दाइको लास नेपालमा आयो भन्नु भएको छ आउनु भएको र छैन छैन अझै दुई चार दिन लाग्छ हजुर को बोल्नु भएको फुपूको छोरी आउनु भएको छैन अनि न्युजमा हेर्नु न कति नराम्रो फैला दर्शकबिन नमस्कार आज फ्रेममा देखिराख्नु भएको छ शर्मिला वाइबा र आज विशेष भिडियो रहेको छ र सबैजना नेपालीहरूले खोजेको भिडियो आएको छ यो केही दिनदेखि सामाजिक सञ्जालमा निराकर पाण्डेको चाहिँ सब आइसक्यो भन्ने बजारमा हल्लाहरू आइरहेको छ र भिडियोहरू पनि आइरहेको अवस्थामा टिकटकमा निकै भाइरल भइरहेको बेलामा यतिखेर शर्मिला वाइबाजीसँग म आएको छु र उहाँले अब यतिखेर निराकर पाण्डेज्यूको चाहिँ जो कम्बोडियामा आगो लागि भएर चाहिँ उहाँको निधन भएको थियो त्यतिखेर आजभन्दा एक हप्ता लगभग भइसक्न लागेको छ र त्यही विषयमा केन्द्रित रहेर आज भिडियो बनाउँदैछौँ र पहिला शर्मिला वाइबाजीले चाहिँ उहाँको ड्याडीसँग कुरा गर्नुहुनेछ र वास्तविकता के हो भनेर हामी बुझ्न आएका छौँ र स्वागत तथा नमस्कार यहाँलाई नमस्कार सबैजना मिडियालाई सन्चै हुनुहुन्छ हजुर अब जस्तो तपाईँले भन्नुभयो होइन निराकरजीको चाहिँ बुवासँग एकचोटि कुरा गर्छु भन्नुभएको थियो अब गर्नुहुन्छ त गर्छु सामाजिक सञ्जालमा चाहिँ टिकटकमा धेरै युट्युबहरूमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै त्यो दाईको त्यो निधन भएको दाई होइन निराकल दाईको मैले नेपालमा लास ल्याएर भन्नुभयो होइन धेरै सानाजनासँग मैले सोध्ने पनि कोसिस गर्यो कसैले हो भन्छ कसैले होइन भन्छ अनि हाम्रो सामाजिक सञ्जालमा चाहिँ झुटो न्युजहरू फैलाएको रहेछ होइन उहाँको लास चाहिँ आउनुभएको छैन र यो किन झुटो न्युजहरू फैलाउनु पऱ्यो होइन किन एउटा लाससँग पनि किन यति धेरै नाटकहरू गरेर भिडियोहरू बनाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ जे हो त्यो सत्य कुराहरू ल्याइदिनु होला त्यही भन्न चाहन्छु जस्तो अब हजुरले चाहिँ बुझ्छु भन्नुभयो होइन उहाँको ड्याडीसँग कल गर्छु भन्नुभयो अब कल गर्नुहोस् न त यहाँले एकचोटि के रहेछ त यो लास्ट साँच्चै आइसकेको हो कि होइन कि अहिले अन्यलको विषय रहेको छ र सामाजिक सञ्जालमा चाहिँ निकै भाइरल पनि भएको विषय हो यो र हामी मिडियाकर्मी भएको नाताले तपाईँ एउटा सामाजिक अभियन्ता भएको नाताले दर्शकलाई श्रोतालाई चाहिँ सत्य के हो झुटो के हो भनेर चाहिँ यो प्रश्न हुनु जरुरी रहेको छ र एकचोटि हजुरले फोन लगाइदिनुहोस् अब हेलो हेलो बुवा हुनुहुन्न म शर्मिला वाइबा बोलेको दिदी मैले चाहिँ के सोध्नु लागेको भने हजुरको जुन के अरे निराकल हाम्रो दाईको लास नेपालमा आयो भन्नुभएको छ आउनुभएको र हजुर को बोल्नुभएको दिदी फुपूको छोरी आउनु भएको छैन अनि न्युजमा हेर्नु न कति नराम्रो फैला त्यही त न्युजमा के कस्तो न्युजहरूमा कस्तो फेक न्युजहरू आइरहेको छ आउनु भएको छैन है लास्ट त अहिलेसम्म ल्याउनु भएको छैन है छैन आउने बेलामा त हामीले हाम्रो मामाकोबाट सबै आफन्तबाट चाहिँ यतिखेर यति आउँदैछु अनि हामीले प्रचार गरिहाल्छौँ थाहा भइहाल्छ अनि हेर्नु न सामाजिक सञ्जालमा हेर्नु त न्युजहरू त्यस्तो बनाएर हालेको छ आयो रे भनिरहेको छ होइन अब मलाई पनि फेक न्युज हो है दिदी तपाईँ निराकल दाईको चाहिँ आफ्नै दिदी ए हुन्छ दिदी म चाहिँ काठमाडौँबाटै हो मेरो नाम चाहिँ शर्मिला वाइबा मेरो घर चाहिँ बान्नेटार म चाहिँ योभन्दा अगाडि पनि एउटा भिडियो रियल अनलाइन मिडियामा बोलेको थियो नि शर्मिला वाइबा हेर्नुभएको थियो मेरो न्युज एकदम ठिक छ त्यही त मैले त्यो दाईको त्यस्तो भिडियो देखेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो होइन मलाई एकदमै टेन्सन पनि भयो होइन यस्तो यस्तो घटना चाहिँ कसैको पनि नहोस् कसै दुश्मन पनि घटना नहोस् भन्न चाहन्छु म चाहिँ होइन अब धेरै न्युजहरू आयो टिकटकहरूमा धेरै देखेपछि चाहिँ म चाहिँ साँच्चीकै आएको हो र दाईको लास यति नेपाल आएको हो भने त हामी पनि जानुपर्छ भन्ने चाहिँ मेरो पनि तर्क थियो अनि त्यही भएर कि दिदी हुन्छ कहिलेसम्म आउँछ दिदी ठ्याक्कै कहिलेसम्म आउँछ दिदी ए त्यो चाहिँ संस्थाहरूले नि नेपाल झिकाइदिनु लागेको छ कि दिदी त्यो तपाईँहरूको आफ्नै रिस्कोमा हामीले अब सरकारबाट कल गरेको हो होइन हजुर अब हिजो पनि प्रधानमन्त्रीसँग भेट भयो अस्ति पनि गृहमन्त्रीसँग रविलामसँग कुरा भयो हजुर त्यो भने चाहिँ हिजो गरेको छ र पनि अब यहाँ मात्रै होइन त्यो ठाउँमा अब दुध बाँच्नु होला कि अनि हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछाने दाइले चाहिँ के भन्नुभयो नि
हुन्छ म सक्नु त भइहाल्छ नि उहाँलाई अब त्यहाँसम्म पुऱ्याएको नि हामी जनताहरूले हो होइन अब यत्रो दिन भइसक्यो घटना घटेको होइन अब रवि दाईले त अब निर्मला पन्तको हत्यालाई पनि पत्ता लगाउँछु भन्दै हिँड्नु भएको छ अहिलेसम्म केही टुङ्गो लाउनु भएको छैन त्यो आफूलाई त्यो चितवनमा घटेको घटना त्यो के बुढा शैली भने त्यो कुरामा पनि अहिले उहाँले गर्नुभएको छैन अब तपाईँको घटना त थुप्रो दिन भइसक्यो नि त मान्छे बितेर त्यत्रो ऊ भइसक्यो अब अब यो अवस्था हो भनेको त लासै कुहिने बेला भइसक्यो नि त अनि अहिलेसम्म पनि नेपाल नझिकाउनु भनेको चाहिँ हाम्रो नेपाल सरकारको एकदमै कमजोरी जस्तो नि लाग्छ कि मलाई चाहिँ मैले रिक्सको के अरे रिक्सको नेपाल के भन्ने एउटा संस्था रिक्सको नेपाल के भन्ने पत् के अरे एउटा संस्थासँग मैले कुरा गर्दाखेरि चाहिँ हामीले ल्याउँदैछु हामी ल्याउँछु भन्ने जस्तो कुरा गर्दै थिएँ कि ए होइन अब संस्थाले ल्याउने सक्ने होइन हजुर हामी सरकारले नै अब अगाडि गरिदिनुपर्ने कुरा हो त्यही हो हजुरको नम्बर हो यो मेरो प्राइभेट नम्बर हो यो नम्बर चाहिँ बुवाको हो कि हजुरको दिदी होइन म पनि सामाजिक कार्यमै अगाडि छु होइन हाम्रो अफिस चारैमै छ हजुर अनि हामी विशेष गरी महिला हिंसा केसहरू घरेलु हिंसामा भएका महिला पुरुषहरू त्यसमा चाहिँ हामी हेरिरहेको दिदी यो यो जस्ट यो मैले गरेको कल नम्बर चाहिँ कसको यो चाहिँ मेरो बाबाको हो ए हुन्छ बुवासँग कुरा गर्नु पाएन हजुरसँग कुरा गर्नु भए खुसी लाग्यो अहिलेसम्म दाईको जे होस् लास आउनु भएको छैन मेरो तयार अब तिनीहरू छैन अब हजुरको भिडियोहरू प्रायः सबै हेरिरहेको हुन्छ ए हुन्छ दिदी अब भेटेर सल्लाह गरौँ न दिदी कुनै दिन हामी भेट्यो भने अब त्यो दाईको लास आयो भने चाहिँ मलाई यसरी कन्फर्म गराउनु है दिदी ए लास त्यस्तो भइहाल्यो भने हामी फेसबुकमै हालिदिन्छौँ है हजुरको के छ फेसबुकमा नेम मेरो शान्त थिए हेर्नु त ए हुन्छ हुन्छ म हेर्छु दिदी ठिक छ दाईको लास अलिक छिटो आइदियो भने अझ पनि राम्रो हुन्थ्यो होइन अब त्यत्रो घटना घटेको छ शर्मिला वाइबा छ दिदी मेरो शर्मिला वाइबा मलाई मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्दैन मलाई फलोमा राख्नु मैले मलाई म्यासेज गर्नु म फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिन्छु दिदी हस् हस् थ्याङ्क यू दिदी हस् त्यही त के भन्नुभयो त उहाँले अब यो विषयमा हल्का दर्शकले निराकल दाईसँगको सिप के अरे जुन बुवासँग चाहिँ मेरो कुरा भएन उहाँकै नम्बरमा चाहिँ बुवाकै नम्बरबाट चाहिँ उहाँको दिदीसँग चाहिँ मेरो कुरा भयो उहाँ पनि एउटा सामाजिक अभियन्ता नै हुनुहुँदो रहेछ एउटा महिलाहरू हिंसा परेकोमा चाहिँ एकदम लड्नु हुँदो रहेछ दिदी होइन एकदमै राम्रो लाग्यो मलाई उहाँको कुरा सुनेर उहाँले पनि मलाई चिन्नुहुँदो रहेछ उहाँले के भन्नुभयो भने हामीले गृहमन्त्रीसँग पनि कुरा पुऱ्याएको छु प्रधानमन्त्रीसँग पनि कुरा पुऱ्याएको छु चाँडोभन्दा चाँडो ल्याउँछु भन्ने कुरा भन्नुभएको छ अरे भन्ने कुरा सुनेको छ किनकि हाम्रो नेपालमा यस्तै हो जो जुनै आए पनि खानै छिरेको हो हेर्नुहोस् हामीले कहिले पनि गरिब दुखीले कहिले पनि न्याय पाउँदैन पनि र मर्ने मरिरहेको छ यहाँनिर इन्जोय गर्ने गरिरहेको छ होइन अब निर्मला पन्तको हत्याराहरू जस्तो व्यक्तिहरू खुल्याम तरिकाले चाहिँ पुलिस प्रशासनको भित्र नै यो घटनाहरू घटिरहेको छ होइन यो कुराहरूलाई चाहिँ बाहिर निकाल्न सकेको छैन त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो रवि लामिछाने गृहमन्त्रीज्यूबाट पनि जानुभएको रहेछ उहाँहरू चाहिँ होइन हामी चाँडोभन्दा चाँडो कुरा गर्छु निकाल्छु भनेर चाहिँ उहाँले भन्नु भएको छ अरे अहिलेसम्म चाहिँ ल्याउनु भएको छ लप यो केस 15-16 दिन बढी नै हुन लागिसक्यो होइन यसो विचार गर्दाखेरि चाहिँ त्यो लासै अब गरी महिना भए कुहिने अवस्था पनि छ अहिले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो नेपाल सरकार एकदम कमजोर भएको कारणले जुनै नेता आए पनि जुनै मन्त्री आए पनि कानै चिरेको भन्छन् हो यो त एउटा उखान पनि हो र एउटा कुरा कस्तो भने अब चाँडोभन्दा चाँडो यो चाहिँ जसरी हुन्छ यो लासलाई चाहिँ नेपाल झिकाउनै पर्छ होइन उहाँको फ्यामिलीहरूलाई कति पीर चिन्ता भइरह होला कति तनाव भइरह होला यो कुराले गर्दा यो भिडियोले गर्दाखेरि सामाजिक सञ्जालै पुरै तातेको छ युट्युबहरू पुरै तातेको छ टिकटक तातेको छ युट्युबहरूदेखि लिएर सामाजिक सबै तातेको छ अहिले चाहिँ निराकल दाईको चाहिँ अब लास आयो बढी आयो भन्ने कुराहरू आएको छ यो एकदमै झुटो कुराहरू नफैलाइदिनु होला मिडिया कर्मीहरूलाई भन्न चाहन्छु मेरो अनुरोध पनि छ र टिकटकहरूलाई पनि भन्न चाहन्छु कसैको लासको फोटो जोडेर कसैलाई त्यो निराकलकै लास हो भनेर चाहिँ त्यसरी चाहिँ जोडेर कसैको पनि सामाजिक सञ्जालमा कसैलाई भावुक बनाउने भिडियोहरू नबनाइदिनु होला जे सत्य छ त्यो नि भिडियो गरिदिनु होला तपाईँहरूले होइन कसैलाई भिडियो कसै लाससम्म कसैलाई पनि राजनीति नगर्नु कि लास भनेको एउटा मरिसकेको लास हो त्यो मान्छे हाम्रो नै छैन यो संसारमै छैन भने त्यो मान्छे भगवान्को घरमा पुगेछ त्यो मान्छेले हामीले राम्रोसँग सम्मान गरेर चाहिँ हामीले कुरा गर्नुपर्छ होइन सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्छ र यस्तो हावातारीको कुराहरू चाहिँ तपाईँले पोस्ट नगरिदिनु होला मैले उहाँको दिदीसँग कुरा गरिसकेको 3-4 दिनभित्रमा लास आउँछ भन्ने कुरा छ तर कुरा मात्रै छ तर कतिखेर आउने हो त्यसको निदो छैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ जे सत्य हो त्यो
कुरालाई मात्र तपाईहरु अगाडि फोकस गर्दिनु होला मिडिया कर्मीहरुलाई भन्न चाहन्छु म चाहिँ हैन अब हाम्रो नेपालमा घटेको घटनाहरु यहाँले कति कुराहरु चाहिँ पत्ता लगाउन सकेको छैन कति कुरा त्यस्तो के गर्न सकेको छैन हो त्यत्रो होटलमा एउटा थाइल्यान्डको हैन सीमानाकोमा एउटा के भनिन् त्यसमा लगेर त्यस्तोले लास्ट चलेको छ होटलबाट 12 घण्टा समथिङ थाइल्यान्डको नजिक रहेको कम्बोडियाको एउटा होटलमा चाहिँ त्यस्तो ठाउँमा लास्ट चलेको छ हैन त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको सरकारले पनि के रिस्क लिनु पर्छ हैन त्यो दाइको क्षतिपूर्ति दिनु पर्छ जस्तो मलाई लाग्छ हैन दाइले पनि अब त्यत्रो बेरसम्म भिडियो कलमा आफ्नो फ्यामिली होला आफ्नो दुःख पीडा सबै कुराहरू भन्नु भएछ हैन तपाईले त्यो भिडियो हेर्दाखेरि रोएको भन्नु भएको थियो अस्ति हैन तपाई आफै पनि भावुक हुँदै रुनु भएको थियो यो यस्तो के यो भिडियोले चाहिँ एकदमै मलाई पनि आफू बनाथ्यो होइन मैले नेपालमा नसुनेको घटना मैले पहिलोचोटि सुन्यो पनि यो घटना होइन एउटा आगोमा दन्दन गरेर बलिरहेको आगोमा त्यो मान्छेको निधन हुँदाखेरि चाहिँ मलाई पनि एकदम दुःख लागेको थियो र एउटा कुरा कस्तो भने अब त्यो दाइले एकदमै भावुक भएर आफ्नो छोरालाई सम्झेको त्यो मिस गरेको कुराहरू चाहिँ मलाई एकदमै मनमा छोएको पनि थियो होइन त्यो दाइको आत्माले शान्त पाओस् त्यो दाइ राम्रो होइन त्यो दाइको फ्यामिलीले राम्रो होस् त्यो भन्न चाहन्छु म चाहिँ जसरी हुन्छ नेपाल सरकारले रिस्क गरेर चाहिँ त्यो लास चाहिँ नेपालसम्म चाहिँ झिकाउनु पर्यो अहिले जति पनि न्युजहरू आएको छ जति पनि भनेपछि अहिले जति पनि सामाजिक सञ्जालमा आएका न्युजहरू सबै फेक रहेछ सामाजिक सञ्जालमा जति पनि आएको छ त्यो सबै फडा हो रहेछ होइन सबै फेक रहेछ अहिलेसम्म लास त्यो घरमा आइपुगेको छैन यदि त्यो लास त्यहाँ आइपुग्यो भने म पनि जानेवाला छु किनकि मलामीको हिसाबले म पनि त्यहाँ जाने नै छु होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ झुटो न्युजहरू चाहिँ प्लिज नफैलाइदिनु होला कसैको फ्यामिलीमा यो शर्माजी जस्तो यस्तो फेक न्युजहरू के को लागि बनाउनु हुँदो रहेछ उहाँहरूले तपाईँलाई के लाग्छ त मलाई चाहिँ के लाग्छ भने यो फेक न्युजहरू चाहिँ अहिले मिडियाहरूले चाहिँ आफ्नो भ्युजको लागि र टिकटक चाहिँ एउटा आफ्नो भिडियो चलोस् भनेको कारणको लागि त्यो बनाएको देखिन्छ होइन सरासर देखिन्छ अरूको भिडियो जोडेर एउटा भिडियोमा चाहिँ मैले के देखेको थिएँ भने एउटा चाहिँ हाम्रो एउटा तामाङ समूहको एकजना कलाकार एकजना तामाङ बुवा मर्नु भएको थियो नि त्यो भिडियोलाई जोडेर निरामाज्यूको चाहिँ त्यो अङ्कल त्यो मामा हो मामाको फोटो जोडेर चाहिँ भिडियो जोडेर चाहिँ त्यो जोडेर चाहिँ पनि भिडियो बनाएको मैले देखिरहेको छु त्यो चाहिँ नगरिदिनु होला यहाँ त जिउँदो मान्छेलाई पनि मरेको भनेर सरासर एउटा प्रिप भनेर एउटा उतिन्छ पनि होइन त्यस्तो न्युजहरू चाहिँ प्लिज नछापिदिनु होला म त्यो भन्न चाहन्छु होइन तपाईँलाई यदि कामै छैन भने पनि आफ्नो आफ्नो एउटा हुन्छ नि त्यो घरमै बरु बच्चाहरूसँग जिस्केर बस्दा राम्रो हुन्छ यस्तो भिडियो गरेर दुनियाँको मनलाई रुवाएर दुनियाँलाई यो झुटो समाचार प्रचार गरेर चाहिँ पाउनु चाहिँ के हुन्छ तपाईँले भन्नु न पाउने त केही पनि होइन सत्य कुरा आखिर सत्य नै हुन्छ आखिर निराकल दाईको अहिलेसम्म लास आएको छैन त्यो लास आउन अझै 3-4 दिन लाग्छ त्यो सत्य कुरा आखिर सत्य नै हो नि त अहिले उहाँको दिदीले भन्नुभएको छ नि त मेरो भाइको लास आएको छैन मेरो भाइ यस्तो भइरहेछ होइन यो अवस्थामा छ भन्ने कुरा भयो तपाईँले जस्तो भन्नुभएको थियो अघि भर्खरै जसले त्यस्तो झुटा न्युजहरू गरेका छ होइन के अरे जसले झुटा न्युज गरेको छ यो के अरे तपाईँले आफै पनि कारवाहीमा लान्छु भनेर केस गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो के थियो खास त्यो मलाई चाहिँ यस्तो लाग्छ है किनकि कुनैले पनि एउटा सामाजिक सञ्जालमा एउटा विषय बनेको कुराहरू जुनै पनि एउटा लासको कुराहरूलाई लिएर चाहिँ मान्छेलाई टिकाटिक गरेर चाहिँ त्यो टिकटकको जुन जुन आइडीहरू छ जुन जुन त्यो युट्युबको छ तिनीहरूलाई चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ किनकि झुटो न्युज हो नि त झुटो न्युज प्लिज नछापिदिनु भन्न चाहिँ म चाहन्छु होइन भोलि गएर त्यो निराकल दाईको मात्रै होइन यहाँ विभिन्न कलाकार पनि मरेरे भनेर जस्तो फेरि तपाईँले यसो भन्दै गर्दाखेरि होइन उहाँहरूले अर्को टिमले फेरि यस्तो गरिदिनु भने तपाईँ के गर्नुहुन्छ त अनि यस्तो हो मैले त सत्य कुरा बोलेको हो नि सत्य कुरा बोल्दाखेरि मलाई केस हाल्छ पनि हालिरहेको छैन मैले त्यो भन्न खोजेँ तपाईँ के गर्नुहुन्छ उहाँहरूलाई यदि अझै पनि तपाईँले उहाँहरूलाई चेतावनी दिँदा दिँदै पनि उहाँले त्यस्तो काम गरेर चाहिँ फेरि पनि यसरी गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ म सूचना विभागमा कुरा गर्छु होइन जुन मिडियाको हुन्छ होइन त्यहाँनिर गएर पत्रकार सङ्घमा गएर कुरा गर्छु र टिकटकको भित्रको एउटा ऊ पनि हुन्छ त्यहाँनिर गृह पनि हुन्छ त्यसमा ग्रुपमा गएर कुरा गरौँला होइन यति गर्दा पनि तपाईँहरूले झुटो न्युज छाप्न छोड्नुहुन्न भनेर तपाईँहरूको फोटो हालेर सामाजिक सञ्जालमा तपाईँहरूको भिडियोको त्यो लिङ्क हालेर चाहिँ सामाजिक सञ्जालमा त तपाईँलाई नाङ्गेजार बनाउने जिम्मा चाहिँ मेरो भयो कि यसले चाहिँ कसैले पनि झुटो न्युज छापेर कसैलाई नराम्रो भ्रम बनाएर यो काम होइन युट्युबको एउटा टाइटलले गर्दाखेरि कतिजना मान्छेको जिन्दगी बर्बाद भइरहेको हुन्छ एउटा टाइटलले गर्दाखेरि बुझ्नुभयो नि कतिपय कुराहरू मैले नराम्रो बोलेको हुँदैन तर त्यसको टुक्का सुक्का जोडेर चाहिँ मलाई कति नराम्रो बनाइदिन्छ होइन सामाजिक सञ्जालमा शर्मिलाले आज यो गर्यो त्यो बोल्यो भनेर एउटा टाइटलले पनि हामीलाई कति अप्ठ्यारो बनाउँछ होइन त्यो कारणले यो टाइटल पनि सुधार्न एकदम जरुरी छ मिडिया कर्मीहरूलाई भन्न चाहन्छु म अन्तिममा छौँ होइन धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ यो केसलाई लिएर चाहिँ तपाईँले अब लास्टमा केही भन्न चाहनुहुन्छ उहाँको
परिवारजन आफन्तजनलाई जनतालाई म के भन्न चाहन्छु भने देश विदेशमा छरेर बस्नु भएको दाजुभाइ नेपाली हाम्रो नेपालमा बस्नु भएको दाजुभाइलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ जे होस् हामी चाहिँ सत्यको पक्ष लड्नु पर्छ हैन ए हामी एक दिन झुटो भएर हामीलाई के हुँदैन भोलिको दिनमा हामी सत्य नै हुन्छ लाखिरमा हैन सत्य कुराहरु मात्र तपाईले सुनिदिनु होला सत्य कुराहरु न्यूजलाई मात्र तपाईले मूल्यांकन गरेर तपाईले हेरिदिनु होला हैन र कतिपय कुराहरु चाहिँ मिडिया कर्मीहरुले ज समथिङ कति त टिकटकहरुले कति जनाले चाहिँ आफ्नो भ्यूजको लागि नि मान्छेले कतिले अर्काको नभएको न्यूजहरु छापेर चाहिँ अहिले निराकल दाई नेपाल आउनु भयो भने तपाईलाई धेरै जनाले त्यस्तै थाहा होला तर होइन रहेछ हैन उहाँको लास अहिले सम्म नेपाल आउनु भएको छैन हाम्रो नेपालको प्रधानमन्त्री हैन प्रचण्डसँग कुरा भएको छ रे अनि हाम्रो गृहमन्त्री हाम्रो रवि लामसाने पूर्व संचारकर्मी हुनुहुन्छ उहाँसँग पनि कुरा भएको छ रे हैन उहाँहरूले चाहिँ चाँडो भन्दा चाँडो गर्नु हुन्छ भनेर भन्नुभएको छ उहाँहरूलाई चाहिँ यतिखेर चाहिँ सम्मानको खाता लाउँदा ठिकै हुनुहुन्छ जनताको कुरा सुन्ने उहाँहरूलाई फुर्सद पनि छैन होला सायद हुनुपर्छ यदि काम राम्रो गऱ्यो भने भोलि जनताले वाह वाह गर्ने हो जनताले गर्दा नि रवि दाई यहाँसम्म आएको हो हैन जनताले गर्दा नि रवि दाई हाई हाई भएको हो हैन आखिरमा रवि दाईले के गर्नुभयो भने केपी बासँग र प्रचण्ड बासँग मिलेर नै काम गर्नु पर्दो रहेछ हिजोको दिनमा रवि दाईले र के अरे केपी ओलीलाई गाली गर्ने प्रचण्डलाई गाली गर्नुहुन्थ्यो पुरा पहिला पूर्व संचारकर्मी हुँदाखेरि चाहिँ आज त्यही बाहरूकै नि हात समातेर चाहिँ उहाँ ताते गरेर चाहिँ गृहमन्त्रीसम्म पुग्नुभयो होइन नत्र भए उहाँ सांसद मात्रै रहनुहुन्थ्यो गृहमन्त्रीसम्म उहाँ पुग्नु हुन्थेन किनकि गृहमन्त्री पनि हाम्रो जनताले बनाएको होइन नेताहरूले नै बनाएको हामीले भोट हालेको दाईलाई सांसदसम्म हो सांसदबाट त्यो गृहमन्त्रीसम्म पुग्ने दाईको ऊ पनि थिएन र केपी ओली र प्रचण्ड बाबाको हात समाएर चाहिँ दाई त्यहाँसम्म पुग्नुभयो भोलि गएर जनताहरूले छि रवि लामसानले काम गरेन भनेर चाहिँ नभनेको नसुनौँ होइन हामीले यही हातले पैसा उठाएर तपाईँलाई दिएको छ सहयोग गरेको छ होइन यही हातले हामीले तपाईँलाई कति धेरै सपोर्ट गरेको छ तपाईँको कारणले गर्दाखेरि हामी कतिजनाको गाली सुनेको छ कतिजनाले हामीलाई मार्छु भनेर धम्की दिएको छ होइन त्यही एमालेकै के अरे हामी शर्मिलाजी अन्तिममा छौँ किन भन्दा राजनीतितिर बेसमा नजाउँ हाम्रो भन्नै पर्ने छ कि म चाहिँ किनकि रवि दाईलाई अहिलेसम्म मैले भेट्न गएको छैन नि त मलाई पनि अफर आइरहेछ कतिजना सामाजिक अभियन्ताहरू खाता बोकेर कता कता साडी लाएर कोट प्यान्ट लाएर पुरा टोपी ढल्काएर गएको मैले देख्छु कि भनेपछि तपाईँले आफूले आफूलाई पनि चाहनु भएको छ त्यहाँ कोट प्यान्ट ढल्काएर ढाका टोपी लगाएर आफूले होइन कि मैले दाईको मलाई काम चाहिएको छ दाईले जब जनताहरूको मन जित्नुहुन्छ जब गृहमन्त्री पदमा बसेर दाईले जुन निर्मला पन्तको हत्या र म पत्ता लगाउँछु विषयमा हामी नेक्स्ट भिडियो बनाउनेछौँ विषयमा होइन कि रवि लामिछाने सरको विषयमा हामी नेक्स्ट भिडियो बनाउनेछौँ किनकि भिडियो साह्रै लामो भइसकेको कारणले गर्दा हस् त तपाईँलाई धेरै धेरै धन्यवाद छ है थ्याङ्क यू सो मच हस्